खासमा यसको पृष्ठभूमि मलाई जस्तो लाग्छ हाम्रो दर्शकहरूलाई थाहा छ होइन, यो हाम्रो विश्वेश्वर प्रसाद कोइरालाको यति चर्चित कृति हो, त्यसले गर्दा यसको पृष्ठभूमिबारे मैले बताइरहनु पर्दैन। यसमा जुन जुन कुरा आइरहेछ अहिले झुलापछि भन्ने कुराहरू आइरहेछ होइन, झुलासँग कतिको मिल्दोजुल्दो छ मेरो क्यारेक्टर भन्ने कुराहरू आइरहेछ। मेरो चरित्रको कुरा चाहिँ कस्तो छ भने, सिनेमाभित्र जुन मैले पात्र निभाएको छु, जुन म पात्रमा उभिएको छु, झुलाको जुन एउटा जयकला र यो तिन घुम्तीको चाहिँ इन्द्रमाया, इन्द्रमाया भन्ने मेरो एउटा चरित्रको नाम चाहिँ इन्द्रमाया हो, त्यो एकदमै फरक छ, ड्रास्टिकल चेन्ज नै भन्न चाहन्छु। खास यो चरित्र चाहिँ, यो पात्र चाहिँ कस्तो भने, जीवनसँग अलिकति प्रतिकार गरेको पात्र हो होइन, जीवनलाई चाहिँ मेरो आफ्नो ढङ्गले अलिकति क्रान्ति नेचरको पात्र हो, जीवनलाई आफ्नो ढङ्गले जिउनुपर्छ, आफ्नो हिसाबले बाँच्नुपर्छ र आफ्नो खुसीको लागि बाँच्नुपर्छ भन्ने खालको पात्र हो। तर झुलाको जयकला अरूको लागि बाँच्नुपर्छ, अरूको खुसीमा रमाउनुपर्छ भन्ने पात्र हो। हामीले अभ्यास त जहिले पनि सिनेमा गर्दाखेरि जुन त्यो पात्रलाई हेरेर चरित्रलाई बुझेर त्यसको पृष्ठभूमि अनुसार चाहिँ जहिले पनि हामी अगाडि बढेका हुन्छौँ होइन, त्यसलाई बुझ्ने कोसिस गरेका हुन्छौँ। यसमा पनि मैले जुन इन्द्रमायाको चरित्र छ अलिकति फिल्मियल स्टाइल स्टाइलको, तर पुरानो जमानाको नेपाली त्यति बेला फिल्महरू थिएन, हिन्दी फिल्मसँग प्रभावित क्यारेक्टर हो होइन, त्यसले गर्दाखेरि त्यति बेलाको जुन सिनेमाहरूको चाहिँ क्यारिकेचर गर्ने खालको होइन, अनि त्यो चिजहरू मैले स्टडी गरेँ, त्यति बेलाको हिरोइनहरूले कस्तो गर्थे भन्ने खालको अलिकति त्यो चिजहरू पनि उसमा समावेश छ। त्यस पछाडि चाहिँ हामी अलिकति सिरियस भएरै यसमा चाहिँ खासै त्यो एकदमै धेरै हुन्छ नि, यसको पृष्ठभूमि चाहिँ अलिकति फिल्मी भएको कारणले गर्दाखेरि र अलिकति फरक पृष्ठभूमिको कारणले गर्दाखेरि धेरै त्यो टाइपको भन्दा पनि हामीले मानसिक रूपमा धेरै यसमा चाहिँ तयारी प्लस हामी युनिटले नै, मैले मात्रै होइन हामी सबै युनिटले नै अलिकति बढी सरसल्लाह गर्ने, बस्ने, छलफल गर्ने, यो चरित्रलाई कस्तो खालको लुगा लगाउने हो, कस्तो खालको हिसाबले उसले बोल्ने हो भन्ने खालको, लुक्स कस्तो दिने हो भन्ने खालको चिजहरूमा चाहिँ बढी कन्सन्ट्रेट भयो। अभियसली एउटा कलाकारले जहिले पनि त्यो त चाहन्छन् होइन, र आशावादी पनि हुनुपर्छ, म आशावादी पनि छु, तर कस्तो भने सबै कुराहरू मैले चाहनुको अर्थ के हुन्छ भने, म काम गर्छु, काम गर्ने बेलामा बढी मिहिनेत गरिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो भविष्य सोचेर एकदम मैले चाहिँ यही लेभलमा पुग्नुपर्छ भन्ने हिसाबले भन्दा पनि म चाहिँ टाइमलाई छोड, समयलाई छोडिदिन चाहन्छु, मेरो दर्शकहरूलाई नै छोडिदिन चाहन्छु, उहाँहरूको लागि मैले काम गरेको हो होइन, मेरो हर क्षण प्रयास त हुन्छ कि मेरो काममा कतै त्रुटि नहोस् अथवा अझै राम्रो गर्न पाए हुन्थ्यो, अझै राम्रो गर्न सकौँ भन्ने खालको मेरो प्रयास त हुन्छ, तर सबै प्रयासहरू सफल कहाँ हुन्छ। कलाकार भएको नाताले मैले त दुइटै फिल्म रोजाइको पर्छ, कलात्मक फिल्म पनि मैले गर्नुपर्छ, गर्छु होइन, कमर्सियल फिल्म पनि गर्नुपर्छ, किनकि कमर्सियल फिल्मले नै हाम्रो इन्डस्ट्री थानेको छ, हामी कलाकारलाई थानेको छ, किनकि यस्तो प्रकारको सिनेमाहरू मैले अघि पनि भने एकदम कहिलेकाहीँ मात्रै बन्छ, त्यसले गर्दाखेरि हामीलाई खास थानेको, हाम्रो इन्डस्ट्रीलाई थानेको चाहिँ, हामी कलाकारहरूलाई थानेको चाहिँ यो कमर्सियल फिल्मले नै हो, तर म चाहिँ दुइटै फिल्म गर्न चाहन्छु। मेरो सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने, सिनेमा सम्बन्धी समाचार हेर्न चाहनुहुन्छ भने newspace3.com लगइन गर्नुहोस्।